स्वागत छ नेपाली सिलाइ बुनी च्यानलमा। म आज हजुरको सामु एउटा नयाँ टोपी डिजाइन लिएर उपस्थित भइसकेँ। यो टोपीको डिजाइन मलाई मेरो फेसबुक पेजमा एकजना मेरो भ्युअर्सले डिजाइन पठाउनु भएको थियो। मलाई यो डिजाइन बिनेर सिकाइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। मैले यो सानो डिजाइन बनाएर उहाँको सामु मैले पठाएको थिएँ फोटो, र उहाँले भन्नुभएको थियो सेम यही हो, यसरी नै यो कसरी बनाउनु भयो, मलाई बनाएर भिडियो राखिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। मैले आजको यो भिडियो बनाउँदैछु र आशा छ यो भिडियो एकजनाको मात्रै नभएर सम्पूर्ण मेरो भ्युअर्सहरूको लागि हुनेछ। एकदम लुज छ, अति राम्रो, लगाउन पनि एकदम कम्फर्टेबल हुने खालको छ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि च्यानलमा भएका हरेक डिजाइनहरू हेरेर सिक्नुहोला भन्दै म आजको यो टोपी डिजाइन सुरु गर्छु। यो मैले लाछीमा किनेको हो र मैले घरमा लिएर यसरी आफै गुठाएर यसलाई प्रयोग गर्न सक्ने बनाएको हो। र अलि यो मोटो कुरुसले बिनेको छ, हजुरलाई मैले यसरी देखाउँदैछु। यसको नम्बर हेर्न सक्नुहुन्छ, मैले अलि नजिकैबाट देखाइदिइरहेकी छु। मैले यति नम्बरको कुरुसले बिन्दैछु। हजुरले पनि बजारमा गएर अलि यो मोटो छ अनि यति नम्बरकै कुरुस लिएर बिन्नुहोला। सुरुमा सिक्री बनाउनु पर्नेछ। म सिक्री बनाउँछु। मैले 10 सिक्री बनाएँ। 10 सिक्री बनाएर यो सिक्रीकै अर्को छेउमा जोड्छु। यसरी जोडिसकेपछि 2 सिक्री बिन्छु। 2 सिक्री बिनिसकेपछि फेरि यसरी भरण राखेर यसमै बिन्छु। यसरी बिनेर यो सबै पुरा गर्नुपर्नेछ। यति पुरा भइसकेपछि यो जुन अगाडि सिक्री तानिएको थियो त्यसमा जोड्ने हो, भरण नराखेरै यसरी
यो पुवालमा हजुरले झुम्का पनि राख्न सक्नुहुन्छ र यस्तै पनि छोट्न सक्नुहुन्छ। हजुरलाई जे इच्छा लाग्छ त्यही गराउनु होला। यति पनि सकेपछि फेरि दुई सिक्री तान्नुहोस् अनि प्रत्येक सिक्रीमा भिन्नुपर्ने हुन्छ। यसरी यो जुन यो चेन गइरहेको छ यो चेनको यो पट्टि नगुवाएर यो बाहिरपट्टि गुवाएर भिन्नु होला। यसरी बिनेपछि यो जुन टोपीको यो चेनको लाइन बनेको छ त्यो लाइनको डिजाइन बन्न आउँछ। यो अनि यो यो लाइन छ यो लाइन बन्न आउँछ। यसरी नै अब प्रत्येक सिक्रीमा बिन्दै जानुपर्नेछ। हजुरले यदि अलि ठुलो व्यक्तिलाई नै बिन्दै हुनुहुन्छ भने यसरी एक दुई तिन चार पाँच छ सात आठ सिक्री बिन्ने अनि यसैमा डबल चोटी पनि बिन्न सक्नुहुन्छ। यसरी डबल चेन गराएर कुनै कुनैमा फेरि सिङ्गल चेन यसरी कुनै कुनैमा डबल चेन अन्तिममा आइसकेपछि फेरि यसमा एकैचोटि यसरी जोड्नुपर्नेछ। फेरि दुई सिक्री तानेर सुरु गर्नुपर्नेछ। यसरी
हेर्नुस् यो चेनको डिजाइन बनिसक्यो। यसरी नै अब प्रत्येक राउन्डमा बिन्न सक्नुहुन्छ। यसरी जत्रो उमेरकोलाई पनि बिन्न सक्नुहुन्छ। यदि सानो बच्चालाई हो भने धेरै घर नबढाउने, यदि ठुलो मान्छेलाई हो भने फेरि यसरी एक सिक्रीमै डबल चोटी बिनेर घर बढाउने। प्रत्येक सिक्रीमा घर नबढाउनु होला, कुनै कुनै सिक्रीमा मात्रै घर बढाएर लैजानुहोला। यसरी यसरी नै मैले बिन्दै आएको छु। यति बिनेर हजुरले जति बढाउनुहुन्छ यो बिच भागमा बढाउनु होला, बढाउने पनि धेरै नबढाउनु होला। यसरी सबै नैसम्म पुरा गर्नुहोस्। हजुरले यदि बिनेर कत्रो बनाउँदै हुनुहुन्छ त्यही अनुसार हजुरले घर बढाउँदै लग्नु होला। घर पनि धेरै नबढाउनु होला। प्रत्येक राउन्डमा यदि ठुलो व्यक्तिलाई हो भने प्रत्येक राउन्डमा 3 सिक्री 4 सिक्री बढाउनु होला। मैले यसमा यो बच्चाको लागि हो त्यसैले मैले प्रत्येक राउन्डमा 1-1 सिक्री मात्रै बढाएर यहाँसम्म ल्याइसकेँ। र बिनिसकेपछि टोपी तयार भइसकेपछि यो अन्तिमको जुन यो अन्तिमको राउन्ड बिन्दैछु मैले, यो राउन्डमा चाहिँ घर नबढाएर सरासर जति सिक्री छ त्यति बिन्नुहोला, घर नबढाउनु होला। मैले घर बढाउने पनि मैले एउटै चेनमा 2 चोटि बिनेर बढाउने हजुरलाई सिकाइसकेँ। त्यसरी नै हजुरले ठुलो बनाउनु मन छ भने त्यसरी बनाउनु होला। अनि अन्तिममा नबढाएर सरासर जति सिक्री छ त्यति सिक्री बिनेर तयार गर्नुपर्नेछ। यसरी अन्तिममा फेरि यहीसँग जोडेर सघाउन सक्नुहुन्छ।
हेर्नुस् यो मेरो भर्खरै जन्मेको बच्चाको लागि तयार भइसक्यो। यो लुज हुन्छ अनि फेरि लगाउन पनि कम्फर्टेबल हुन्छ र यो जाली जाली पनि छ, त्यसैले यो गर्मी महिनामा पनि लगाउन मिल्ने भएकोले मैले यो टोपी बनाएको। अब यहाँनिर जुन यो प्वाल छ यसमा हजुरले सानो सानो झुम्का पनि राख्न सक्नुहुन्छ र यदि झुम्का मन पर्दैन भने यत्तिकै छोड्न पनि सक्नुहुन्छ। यसरी तयार गर्नुहोला यस्तो डिजाइनको टोपी। हजुरहरूलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र नेपाली सिलाइ बुनाइ च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।